सर्वप्रथम बौद्ध धर्म परिचय समाजले आयोजन गर्नुभएको इन्टरनेट जुमद्वारा धर्म प्रवचनको लागि उपस्थित भएको सम्पूर्ण दक्षबिनहरू सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। अब आज चाहिँ बौद्ध धर्म परिचयको अनि समय हो। आजको शनिबार चाहिँ अनि त्यसको लागि हामी सबैले पहिला पूर्वाभ्यासहरू गरौँ। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। सांगे जोदों जोगे जोनम ला चांजो बारदो दाने गेजुंचे दागे चुशेंगे बेचोनम डोला बेंजर सांगे रूबरा जो सांगे जोदों जोगे जोनम चांजो बारदो दाने गेजुंचे दागे चुशेंगे बेचोनम डोला बेंजर सांगे रूबरा जो सांगे जोदों जोगे जोनम चांजो बारदो दाने gyusuchi dagi chushe gepe tsona dola benje zange rubara shu simjen tamje dewa dang dewe gyudang dembara simjen tamje dongal dang dongal ge gyudang trebara gyurje simjen tamje dongal mepen mendra wa gyurje simjen tamje nyeren chadang nyedang Tanyum la nebara gyuru chi penden junen tenpa tarshenge tenzenge bo tamze kung. Digi jungwe ne sange tenpa tadu ge gyuru chi. अब यहाँसम्म चाहिँ पूर्व आभ्यास हो। अब यो सक्यो। अब हामी मूल विषयमा चाहिँ प्रवेश गरौँ। अब आज हाम्रो यो के अरे धर्म प्रवचन चाहिँ अनि बौद्ध धर्म परिचयको विषयमा हो। त्यो चाहिँ आजको चाहिँ अनि तेस्रो श्रृङ्खला हो। त्यसको शीर्षक भनौँ विषय चाहिँ अनि बुद्धले धर्मदेशन गर्ने विधि र अनि बुद्धको परिचय यो हो। अब त्यसमा अस्ति मैले भनेको जस्तो धर्म प्रवचन गर्नु बेलामा पहिलो संक्षिप्त निर्देशन, दोस्रोमा चाहिँ विस्तृत व्याख्या, तेस्रोमा चाहिँ संग्रहित अर्थ गरेर चाहिँ तीनद्वारा चाहिँ भन्न चाहन्छु। अनि त्यसमा पहिला संक्षिप्त निर्देशन चाहिँ यो के अरे विषय भनौँ विषयद्वारा भन्न चाहन्छु। त्यसमा दुई छ। यहाँ तपाईहरुले के अरे पावर पोइन्टमा हेर्दै गर्नुस्। दिश्यपाला नि भनेको छ कि यसको व्याख्या गर्दा दुई प्रकार। पहिला चाहिँ के हो भनेदेखि अनि बुद्धले धर्मदेशन गर्ने तरिका र तथा
अनि विधि, दोस्रो चाहिँ अनि बुद्ध शाक्यमुनिको अनि परिचय, त्यो पनि संक्षिप्तमा गर्ने परिचय भनेर दुई छ। अब यहाँ चाहिँ हजुरहरूले थाहा हुनुपर्ने कुरा के छ भनेदेखि, हुनु त तुरुन्त बुद्ध शाक्यमुनिको परिचय गरे पनि हुन्छ, तर त्यो चाहिँ दोस्रोमा राख्नु कारण के हो? पहिला चाहिँ बुद्धले धर्म देशना गर्ने तरिका चाहिँ पहिला भनेर त्यसपछि बुद्ध शाक्यमुनिको परिचय चाहिँ किन राखेको हो भनेदेखि, यो चाहिँ नालेन्डा पण्डितहरूको अनि व्याख्या गर्ने भन्ने तरिका चाहिँ हो। उदाहरणमा अनि नालेन्डाको पण्डितमा धर्म कीर्ति भन्ने एउटा भएको छ, पल्देन छुगिठप्प भनेर। उहाँले लेख्नु भएको किताब परमाणुवर्तिका भनेर एउटा किताब छ, ग्रन्थ छ। त्यो पुस्तकमा, त्यो किताबमा अनि के अरे त्यो किताबमा चाहिँ 4 प्रकारको परिच्छेद छ। त्यसमा दोस्रो परिच्छेदमा चाहिँ अनि उहाँले पहिला बुद्ध शाक्यमुनिको ज्ञान गुणहरू सबै भनेर, त्यसपछि अनि अन्तिममा अनि बुद्ध शाक्यमुनि भने चाहिँ अनि छेमेकिबु भनेर प्रामाणिक अनि पुरुष हो भनेर भन्नुभएको छ। हो, यो चाहिँ यो के अरे विद्वानहरूले बुद्ध शाक्यमुनिको परिचय, बुद्ध शाक्यमुनि जानकार गर्ने तरिका चाहिँ पहिला बुद्ध शाक्यमुनिको ज्ञान गुणहरू थाहा भएर अनि विशेष बुद्ध शाक्यमुनिको अनि वचनको गुण सुङ्गी यन्देन भन्छ। बुद्ध शाक्यमुनिको अनि काया वाक्का चित्तको गुण विशेष गरेर अनि वचनको गुणद्वारा अनि बुद्ध शाक्यमुनिले मुनि भने चाहिँ अनि धेरै महान पुरुष हो भनेर चाहिँ चिन्नुपर्छ, जानकार हुनुपर्छ। त्यही कारणले मैले यहाँ 2 विषय सूची भनौँ विषयद्वारा चाहिँ मैले भनेको चाहिँ त्यो हो। त्यसो कारणले पहिला बुद्धको परिचय नगर्नुको अगाडि बुद्धको ज्ञान गुण हामीले थाहा हुनु पर्यो। त्यो चाहिँ कसरी थाहा हुन्छ भनेदेखि बुद्धको अनि वचनद्वारा चाहिँ हामीले चाहिँ थाहा हुन्छ। त्यसो कारणले पहिला साङ्गिक छु सुङसुल भनेर बुद्धले धर्म प्रवचन, धर्मदेशनाहरू गर्ने विधि भनेको त्यो पहिला राखेको हो। लस, यो चाहिँ मनमा राख्नुहोस्। अब हामी यो पहिलाको चाहिँ पहिलो विषय चाहिँ भन्नु चाहन्छु। त्यसमा अनि आर्य नागार्जुनले अनि के भन्नुभएको छ भनेदेखि, उहाँले लेख्नु भएको अनि किताब मध्यमाका मूल भन्ने किताब एउटा छ। त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि, सर्वदृष्टि प्रहानाय या सद्धम्मम देशयत् अनुकम्पा मुपाधाय तन्नमा स्यामे गोदम भनेर यो पावर पोइन्टमा हेर्नुहोस् हजुरहरूले। यो हो है, सर्वदृष्टि प्रहानाय या सद्धम्मम देशयत् अनुकम्पा मुपाधाय तन्नमा स्यामे गोदम भनेर। अब यहाँ चाहिँ पहिला म यसको अनि व्याख्या गर्छु। यो के अरे यो शब्दको व्याख्या चाहिँ गर्छु पहिला। यो के अरे सम्पूर्ण लेबीमा भएको र यो अहिले चाहिँ संस्कृतमा भएको हो, त्यसमा अलि फरक छ रहेछ क्रममा। अब
अहिले संस्कृतमा भएको दोस्तो भन्यो भने सर्वदृष्टि प्रहानाया भनेको छ त्यो चाहिँ सम्बोधा लेवेमा तावा थम्चे पङ्बेछेर भनेको हो सर्वदृष्टि भन्ने अहिले दृष्टि चाहिँ राम्रो खालको दृष्टिले भनेको होइन अहिले भनेको दृष्टि चाहिँ कुदृष्टिलाई भनेको हो है सर्वदृष्टि प्रहानाया भन्ने चाहिँ सर्वदृष्टिलाई टेकेको भनेको छ नि टेक्नुको लागि भनेको छ नि त्यसो कारणले यो सर्वदृष्टि भने चाहिँ सर्व कुदृष्टिहरू सबैलाई अनि टेक्नुको लागि तावा थम्चे पङ्बी छर त्यो तावा चाहिँ तावा न्यम्बा हो कुदृष्टि भने त्यो हो अब यो कुदृष्टि भन्नेमा पनि धेरै किसिमको छ विभिन्न छ तर त्यसको मूल चाहिँ के हो भन्ने हो भने त्यसको मूल चाहिँ अनि दाक्ता भन्छ दाक्ता है त्यो चाहिँ अनि आत्मग्रह भन्ने त्यो हो आत्मग्रह भन्ने दृष्टि चाहिँ अनि त्यो कुदृष्टिको भित्र सबभन्दा मूल चाहिँ त्यो हो आत्मग्रह भनेर आत्मग्रह भने चाहिँ कस्तोले भन्छ भनेदेखि आत्मालाई मनलाई भनेको होइन आत्मग्रह भने चाहिँ म भने चाहिँ छनु छ म तपाईँ मान्छेहरू व्यक्तिहरू सबै छ त्यसो कारणले म छ तपाईँहरू छ तर हाम्रो मनको तर म भने चाहिँ छनु त छन् तर त्यो कसरी छ भनेदेखि अनि बुद्ध शाक्यमुनिले म भन्ने चाहिँ अरूलाई अनि भर परेर अनि भएको हो म भन्ने चाहिँ अनि म भन्ने चाहिँ के हो भनेदेखि प्रतीत समुपात हो भनेको छ म भने चाहिँ प्रतीत समुपात भएको कारणले म भने चाहिँ स्वतन्त्र रूपले छैन अरूलाई भर परेर भएको हो स्वतन्त्र रूपले छैन तर हाम्रो मनको भित्र के छ भनेदेखि पहिला जन्मदेखि नराम्रो यो कुदृष्टिको छापको कारणले आफैले विचार गर्दाखेरि म भन्दाखेरि तुरुन्त म भने चाहिँ स्वतन्त्र रूपले छ भनेर चाहिँ विचार आउँछ हामीलाई हो त्यस्तो हामीले विचार गरेको सम्झिएको अनि सोचलाई आत्मग्रह भन्छ त्यो आत्मग्रह चाहिँ अनि कुदृष्टि हो भन्छ त्यो आत्मग्रह चाहिँ बुद्ध स्वयंले सबै उहाँले नष्ट त्यसलाई त्यहाँदेखि मुक्ति पाइसक्यो त्यसलाई त्यागिसकेको छ त्यो किन त्यागेको भनेदेखि त्यो आत्मग्रह कुदृष्टि चाहिँ सर्व दुःखको मूल हो सर्व दुःखको मूल हो त्यस कारणले बुद्ध स्वयंले भने त्यो त्यागेर अब बुद्धले के गर्नुपर्छ भनेदेखि के गर्नुहुन्छ भनेदेखि हामी जस्तो त्यो के भन्छ कुदृष्टि आत्मग्रह टेक्नु नसकेको अनि व्यक्तिहरू सर्वप्राणीहरूलाई तपाईँहरू भने त्यो कुदृष्टि चाहिँ त्याग्नुपर्छ किनभने यो दुःखको मूल हो त्यही कारणले म तपाईँहरूको दुःखको मूल अनि सर्व कुदृष्टिहरू सबै त्याग्नुको लागि म धर्म प्रवचन दिँदैछु भनेको तावा थम्जे पङ्बे छर भने चाहिँ त्यो सर्वदृष्टि प्रहानाय है अब त्यसपछि या सद्धम्मम देशयात भने चाहिँ अनि थाम्बे छैन तन्सेपा अब बुद्धले अनि के अरे सम्यक धर्म चाहिँ अनि देशना गरेको भनेको अब अनुकम्प मुपा धाया भने चाहिँ यदि बुद्ध शाक्यमुनिले सम्यक धर्म देशना गरेको हो भनेदेखि अनि मनको सोच के द्वारा गर्नुभएको भनेदेखि अनुकम्प मुपा धाया भने चाहिँ थुक्ची हेर सुन्ने खङ्गी थुक्ची हेर सुन्ने भने चाहिँ महामाया दाया है त्यो त्यस्तो मनको सोच राम्रो द्वारा
धर्मदेशन गरेको भनेको हो। त्यही कारण त्यही कारणले तन नमस्यामे गौतम भन्नु बेलामा चाहिँ अनि आर्य नागार्जुनले बुद्ध शाक्य मुनि तपाईँले अनि सर्व प्राणीलाई माया दया बुद्धिचितद्वारा अनि दुःखको मूल जरादेखि नै टेक्नुको लागि यस्तो धर्म देशनाहरू गर्नुभएको छ। त्यो कृपालाई विचार गरेर सम्झेर कृपालाई राम्रो गरेर सम्झेर अनि म शाक्यमुनि तपाईँ हजुरको अनि शरणमा गएर ढोग्दैछु भनेको है। यहाँसम्म चाहिँ यो के अरे शब्दको अनि त्यो के अरे व्याख्या चाहिँ गरेको। अब अर्थको व्याख्यामा अलिकति गयो भने अब यहाँ हामीले के थाहा हुनुपर्छ भनेदेखि बुद्ध शाक्य मुनि भन्ने उहाँ चाहिँ अनि स्वतन्त्र रूपले भएको होइन, स्वतन्त्र रूपले भएको अनि महापुरुष होइन, स्वतन्त्र रूपले भएको अनि स्वतन्त्र रूपले भएको अनि के अरे छेमे के गर्छ प्रमाण पुरुष पनि होइन है। अब उहाँ चाहिँ कसरी महापुरुष कसरी अनि प्रमाण पुरुष भएको हो भनेदेखि प्रतित समुपातद्वारा भएको हो। त्यस कारणले अनि बुद्ध शाक्य मुनि उहाँ पनि पहिला हामी जस्तो साधारण मान्छे एउटा साधारण अनि व्यक्ति एउटा अनि उहाँले अनि बिस्तारै बिस्तारै आफ्नो काया वाका चितालाई अनि हेर्नु भएर त्यसको काया वाका चिता अनि कुशलको कार्यमा जान्छ रहेछ कि अकुशलमा जान्छ रहेछ यसरी राम्रो गरेर हेर्नु भएर अनि त्यो अकुशलमा गएको चाहिँ नराम्रो देखेर अनि कुशलमा अनि जाने त्यस्तो अनि उहाँले पहिला अनि अभ्यासहरू चाहिँ गर्नुभएको हो। अनि पछि बिस्तारै बिस्तारै अनि मनको भित्र अनि सर्व प्राणीहरूलाई माया दयाहरू सबै उत्पन्न भएर अनि बुद्धिचित उत्पन्न भएको हो। थाङ्बु छाङ्जु छोदु थु के भन्छ। त्यसपछि चाहिँ फर्दु केल्चे ठाउँमा सुन्दो छोकसाक भनेर चाहिँ कल्पाउमा अनि उहाँले दुई प्रकारको सम्भार अनि उहाँले प्राप्त गरे। त्यो गरेर चाहिँ अनि उहाँले उहाँको मनको भित्र तायाता गदे गदे पारा समगति भनेर 5 प्रकारको मार्गहरू सबै प्राप्त भयो। त्यसपछि अन्तिममा बुद्धि सोहा भनेर चाहिँ अनि बुद्धको भूमिमा उहाँ चाहिँ प्रवेश हुनुभयो। के अरे पुग्नुभयो। त्यसो कारणले बुद्ध शाक्य मुनि भन्ने उहाँ चाहिँ प्रतित समुपातद्वारा अनि महापुरुष अनि पारमाणिक पुरुष भएको हो, स्वतन्त्र रूपले भएको त्यस्तो होइन भनेर चाहिँ हामीले चाहिँ चिन्नुपर्छ, थाहा हुनुपर्छ। त्यो अब बुद्ध शाक्य मुनि उहाँको लीलामा हुनु त धेरै लीलाहरू छ, तर त्यो लीलामा चाहिँ खास गरेर 3 हो। कायाको लीला, वचनको लीला अनि चित्तको लीला भनेर चाहिँ 3 छ है। तर अहिले हाम्रो बुद्धको लीला अनि योङटाक्सु भने चाहिँ सामान्य अनि जगतमा मान्छेहरूले अनि बुद्धको लीलालाई विचार गर्दाखेरि चाहिँ अनि 12 लीला भनेर चाहिँ भन्नुहुन्छ। अब 12 लीला भन्ने चाहिँ छन्। त्यो भित्र चाहिँ अनि उत्तम भनौँ
अनि परम लीला चाहिँ के हो भनेदेखि वचन लीला हो है। वचन लीला चाहिँ परम लीला हो भनेको कारण चाहिँ के हो भनेदेखि सर्व पाउनेहरू सुख प्राप्त हुने र दुःखदेखि मुक्ति हुने उपाय चाहिँ वचन लीलाद्वारा चाहिँ प्राप्त हुन्छ। बुद्धको काया लीलाद्वारा त्यो पाउनु गाह्रो छ है। त्यसो कारणले सर्व पाउनेहरूलाई सत्य फाइदा चाहिँ वचन लीलादेखि अनि हुन्छ। त्यसो कारणले वचन लीला चाहिँ बुद्धको लीलाको अनि लीलाको भित्रमा अनि उत्तम लीला अनि परम लीला हो भनेर चाहिँ भन्नुहुन्छ। अब यहाँ वचन लीला भनौँ, वचिक लीला भनौँ, बुद्धको धर्म भनौँ, त्यसमा अनि भाषाद्वारा दुई र अनि के अरे शीर्षकद्वारा अनि 3 र 2 भनेर चाहिँ हामीले चिन्नुपर्छ, थाहा हुनुपर्छ। भाषाद्वारा 2 चाहिँ के हो भनेदेखि बुद्धले धर्म देशना गर्नु बेलामा अनि पाली भाषाद्वारा धर्म देशना पनि गर्नुभएको छ। त्यो धर्मलाई चाहिँ के भन्छ भनेदेखि अनि पाली परम्परा धर्म भन्छ। फेरि बुद्धले धर्म देशना चाहिँ संस्कृत भाषामा पनि धर्म चाहिँ देशना गरेको छ। त्यो धर्मलाई चाहिँ के भन्छ भनेदेखि संस्कृत परम्परा धर्म भन्छ। त्यसो कारणले बुद्ध धर्ममा भाषाद्वारा अनि 2 प्रकारको धर्म छ भनेर चाहिँ थाहा हुनुपर्छ। अब बुद्ध धर्ममा यो के अरे शीर्षकद्वारा भन्ने हो भनेदेखि अनि त्यसमा 2 विषयद्वारा भन्छौँ है। एकमा चाहिँ हामीले के थाहा हुनुपर्छ भनेदेखि शीर्षकद्वारा भन्ने हो भनेदेखि बुद्ध धर्ममा 3 प्रकारको हुन्छ, 3 विषय। एउटा चाहिँ के हो भनेदेखि सिंहोपि निशुल भनेर वस्तु वास्तविकता भन्छ। वस्तु वास्तविकता भनेर एउटा हो। सिंहोपि निशुल भने चाहिँ त्यो हो। दोस्रो चाहिँलाई के भन्छ भनेदेखि मार्गमा जाने क्रम भन्छ, लम्ड्रिबे रिम्बा भन्छ है। यहाँ नेपालीमा चाहिँ म यो देखाउँछु। यहाँ छ नि जेचा देंगी एकछिन है। यहाँ छ नि यो के अरे शीर्षकद्वारा अनि बुद्धको धर्ममा चाहिँ 3 विषय। एउटा चाहिँ सिंहोविनिशुल भन्यो नि वस्तु वास्तविकता एउटा यो। दोस्रो चाहिँ निपा लम्ड्रेबे रिम्बा भनेर चाहिँ अनि पर्छ मार्गमा जाने क्रम। मार्ग होइन है, म कहिले कहिले त्यो शब्दमा अलि त्यो हुन्छ रहेछ। मार्गमा नेपाली मार्ग रे अले अब जमेर मुझेले चाहिँ मार्ग नबना भन्छ, उहाँहरूले बना भन्छ। अनि म के गरौँ? मार्गमा जाने मार्ग भनौँ, अब मार्गमा जाने क्रम भन्छ है यो 2। अब तेस्रोमा चाहिँ के छ भनेदेखि अनि तेस्रोमा चाहिँ के अरे फलको साक्षात्कार गर्ने विधि भनेर चाहिँ 3 हुन्छ रहेछ। 3 यहाँ छ नि लम्ड्रेबे रिम्बा डिबुङो दु छेचुल भने चाहिँ या त्यो मंगबु छुटी साबो and कवदो समझ त्यसो यहाँ छ फलको सायद कवदो यहाँ फलको साक्षात्कार गर्ने विधि यो फलको साक्षात्कार गर्ने विधि यो यहाँ यसरी गरेर 3 विषयहरू छ। यो चाहिँ थाहा हुनुपर्छ। अब यो एउटा है, तर योहरू चाहिँ अहिले चाहिँ सामान्यमा भन्दैछु, भविष्यमा एक एक गरेर आउँछ। अहिले मैले चाहिँ यसरी भन्दैछु। फेरि हामीले
थाहा हुनुपर्ने कुरा एउटा चाहिँ के छ भनेदेखि के मारे यहाँ छ यहाँ है आदि त्रिशिक्षाको बारे आदि त्रिशिक्षा यो पनि तपाईहरुले थाहा हुनुपर्छ बुद्धको धर्मको भित्र शीर्षकद्वारा भन्ने हो भनेदेखि अनि के छ भनेदेखि आदि त्रिशिक्षा भन्ने चाहिँ यो सम्बोधा लेबीमा हक्पे लाभ सुम भन्छ आदि भने चाहिँ हक्पा अनि त्रिशिक्षक भने चाहिँ लबसुम भनेको किन यहाँ आदि लेखेको त्रिशिक्षक मात्र भन्यो भने हुन्छ नि भनेदेखि त्यसमा हामीले थाहा हुनुपर्ने कुरा के छ भने त्रिशिक्षक सामान्यमा त्रिशिक्षक चाहिँ हिन्दूमा पनि छ त्रिशिक्षक भने चाहिँ के हो भनेदेखि शील शिक्षा अनि समाधि शिक्षा अनि प्रज्ञा शिक्षा हो शील शिक्षा शील शिक्षा अनि समाधि शिक्षा अनि प्राज्ञ शिक्षा भने त्यो तीन चाहिँ अनि हिन्दूमा पनि छ अब हिन्दूमा भएको त्रिशिक्षा र बौद्धको त्रिशिक्षाको बीचमा फरक हुनु पर्यो त्यो फरक हुनुको लागि यहाँ के लेखेको आदि त्रिशिक्षा भनेको हो यो आदि त्रिशिक्षा भने चाहिँ आदि भने भन्नुपर्ने चाहिँ के हो भनेदेखि हिन्दूको त्रिशिक्षालाई मेरोदेखि आदर सम्मान गर्दैछु हिन्दूको त्रिशिक्षाले धेरै फाइदा भएको छ तर भने हिन्दूको त्रिशिक्षा चाहिँ अनि के अरे आत्मगरालाई अनि आत्मगरालाई खस सिधै छैन आत्मगरालाई आधार राखेर चाहिँ भन्नुभएको त्रिशिक्षा हो बुद्धको त्रिशिक्षा चाहिँ आत्मगरा छैन भनेर आत्मगरालाई अनि आधारमा राखेर भन्नुभएको त्रिशिक्षा हो त्यस कारणले धेरै फरक हुन्छ एकमा दोस्रो कारण के हो भनेदेखि हिन्दूको त्रिशिक्षालाई ध्यान अभ्यास गर्दै गर्दै गयो भनेदेखि तर्कालको फाइदा धेरै नै छ तर त्यो फाइदाहरू सबै सांसारिक फाइदा मात्र हो संसार छोडेर मोक्ष प्राप्त गर्नु लागि फाइदा भएको त्रिशिक्षा होइन बौद्धको त्रिशिक्षा चाहिँ बुद्ध स्वयंले त्रिशिक्षाको मार्ग देखाउनु बेलामा मोक्ष प्राप्त हुनुको लागि दिनुभएको संसारमा घुम्नुको लागि दिएको होइन संसारमा घुम्नुको लागि त्रिशिक्षा धर्म देशना गरेको होइन संसार सबै त्यागेर मोक्ष प्राप्त गर्नुको लागि धर्म देशना गरेको त्रिशिक्षा हो त्यही कारणले बौद्धको त्रिशिक्षा चाहिँ आदि त्रिशिक्षा हो त्यो हिन्दूको त्रिशिक्षा चाहिँ त्रिशिक्षा मात्र हो आदि त्रिशिक्षा होइन भनेर यसरी हामीले फरक चाहिँ थाहा हुनुपर्छ त्यो हो अब यो एउटा भयो ठिक छ अब यहाँ आधुनिक समयको अनुसार है अनि भन्ने हो भनेदेखि फेरि हाम्रो बौद्ध धर्मको शिक्षामा शीर्षकमा 3 प्रकारको शिक्षक भनेर अनि भन्नु सक्छन् अब यो चाहिँ मैले यहाँ लेखेको छ तपाईहरु यो पढ्दै गर्नुस् है नाङ्बे छेरिक भने चाहिँ बौद्ध विज्ञान अनि तुटुप भने छ बौद्धको अनि दर्शन र सिद्धान्त तेस्रोमा चाहिँ गोमयमले बौद्धको ध्यान साधना हो यो 3मा बुद्ध शाक्य मुनिले धर्म देशना गरेकोहरू सबै अनि त्यो के अरे शीर्षकद्वारा अनि समेटो भने यो 3मा चाहिँ समेट्न सक्छ त्यसो कारणले यो मनमा राख्नुस् है बौद्धको के अरे आधुनिक बौद्धको विज्ञान बौद्ध विज्ञान
अनि बौद्ध दर्शन र सिद्धान्त अनि बौद्ध ध्यान अभ्यास भनेर त्यो तीन चाहिँ अनि हो। अब त्यसपछि अब हामीले आज जानकार हुनुपर्ने महत्त्वपूर्ण चाहिँ के हो भनेदेखि यहाँ छ नि सांख्यिकी सुङ्गने ग्यावेका प्यो योपा थिइन् ते फेक्यो गिरोला कङ्ग्युर सेछा भनेको छ। यो चाहिँ पहिला नेपालीमा अनि किसिङ युजुले पढ्नुहोस् त। तुवे क्योमेन्दु तङ्गे ला क्योमेन्दु यस्तो म यहाँ मैले भन्छु। अनि बुद्ध शाक्य मुनिले धर्मदेशना गर्नुभएको ग्रन्थ 100वटा ग्रन्थ छ। त्यो चाहिँ अनि पाली भाषामा भएको पनि छ, संस्कृत भाषामा भएको पनि छ। त्यो 100 ग्रन्थमा भएको ग्रन्थ चाहिँ अनि सम्बुद्ध लिपिमा अनुवाद गरेको अनि ग्रन्थलाई के बुद्धको त्यो ग्रन्थहरूलाई के भन्छ भनेदेखि कङ्ग्युर भन्छ। 100 अनि ग्रन्थ ठेला छ है कङ्ग्युर भनेर। अब त्यो कङ्ग्युर भने चाहिँ छ नि, त्यो कङ्ग्युर भन्ने चाहिँ अनि बुद्धको सत्य अनि के अरे धर्म आगम धर्म चाहिँ त्यो हो। त्यसलाई आगम धर्म पनि भन्छ, आगम धर्म कङ्ग्युरको है। मैले यो कङ्ग्युर 100 ठेला भएको अनि त्यो कङ्ग्युरको आगम सबै मैले प्राप्त गरिसकेँ। त्यसो कारणले त्यसमा अनि 100 ठेला भएको कङ्ग्युर भनेर त्यो छ। अब आज तपाईँहरू सबैले थाहा हुनुपर्छ कि सत्य बुद्धको अनि धर्मदेशना अनि त्यो बुद्धको धर्मदेशना चाहिँ यो कङ्ग्युर चाहिँ हो। त्यस कारणले बुद्धको चेलाहरूले अनि बुद्ध धर्मको अनि धर्म पढ्दाखेरि हामीले पढ्नुपर्ने किताब चाहिँ के हो भनेदेखि कङ्ग्युर हो भनेर चाहिँ सबैले चिन्नुपर्छ। हामी बच्चाहरू चाहिँ स्कुलमा जाँदाखेरि पढ्ने किताबहरू ल्याएर जाऊ भन्छ नि। त्यो पढ्ने किताबहरू जो हुन्छ नि त्यही दोस्तो बुद्धको चेलाहरूले खास गरेर पढ्नुपर्ने अनि अध्ययन गर्नुपर्ने त्यो चाहिँ हो कङ्ग्युर भन्ने चाहिँ हो है। तर हामी बुद्धको चेलाहरूले के गर्छ भनेदेखि कङ्ग्युर चाहिँ म नपर्ने भनेर, कङ्ग्युर चाहिँ धेरै महत्त्वपूर्ण धर्म हो, धेरै हामी त्यो आधार सम्बन्ध छ, तर यो चाहिँ म नपर्ने भनेर सबै त्यो के अरे पेरेला पोका पारेर चाहिँ त्यहाँ छेउसम्म राखेर राख्छ। बुद्धको चेलाहरूले पढ्नु चाहिँ अरू पारेर बस्छ, पढ्नु पर्ने चाहिँ त्यहाँ छेउसम्म राख्ने अलिअलि पूजाहरू गर्ने त्यही हो। अनि कहिले कहिले साका दावातिर चाहिँ बुम पर्छु भने युम पर्छु भने अलिअलि झिकेर त्यो पनि शब्द मात्रै पर्छ, अर्थ पढ्दै पर्दैन, अर्थ थाहै छैन। त्यसो कारणले हामी बुद्धको चेला राम्रो होइन, हामी बुद्ध चेला चाहिँ नाम मात्रै नाम लिएर बसेको चेलाहरू हो। बुद्धको अनि कङ्ग्युर के हो भने थाहै छैन, कति छ भने थाहै छैन, त्यो भित्र के विषयमा भनेको छ भने थाहै छैन हामीले। बुद्धको धर्म नजानेको बुद्धलाई मान्छु भन्ने बौद्धहरू हो हामी। त्यसो कारणले आज यहाँ चाहिँ अनि कङ्ग्युरको विषयमा मैले अनि व्याख्या गर्दैछु। अब यहाँ सुन्नुहोस्, पहिला कङ्ग्युरको अनि ग्रन्थ 100वटा छ भन्छ नि, त्यो कसरी हो भनेदेखि पहिला यहाँ कङ्ग्युरको भित्र भनेको छ कङ्ग्युर कि नाङ्दो दुलोप्य चोक्सोम भनेर विनाया पनि भन्छ। विनाया ग्रन्थ चाहिँ तेस्रो 13 छ, 13 तपाईँहरूले मनमा राख्नुहोस् है। कङ्ग्युरको भित्र 100 ठेला छ, 100 ग्रन्थ छ, त्यसमा
विनयको ग्रन्थ चाहिँ कति छ भनेदेखि 13 छ भन्नुपर्छ 13। अब त्यसपछि अनि के अरे त्यसपछि चाहिँ के आउँछ भनेदेखि शिर्चिम पे चोप्के भनेको छ। शिर्चिम पे चोप्के भने चाहिँ अनि प्राज्ञ पारामिता है शिर्चिन पे चोप्के भने चाहिँ त्यो प्राज्ञ पारामिता सम्बन्धी अनि ग्रन्थ 18 ग्रन्थ छ। 18 ग्रन्थ है 18 ग्रन्थ छ। त्यो 18 ग्रन्थको भित्र के पर्छ भनेदेखि बुम पे चुङ्गी भनेर बुमको अनि ठेला अनि ग्रन्थ चाहिँ अनि 12 छ। बुम भने चाहिँ है बुम भने चाहिँ त्यो छ 12 शत सहस्रका प्रज्ञा पारामिता भन्छ त्यसलाई। हामी के अरे भोटेहरू र अनि तामाङहरू शेर्पाहरूले बुम बुम भन्छ हो त्यसलाई चाहिँ अनि कति छ भनेदेखि 12। अनि त्यसपछि चाहिँ अनि के छ भने निठी पे सुम भन्छ नेपालीमा 3 विंशति सहस्रका प्रज्ञा पारामिता भन्छ। अब हामी सम्पूर्ण लेभेलमा निठी पे सुम भनेको छ। अब त्यसपछि चाहिँ अनि 10 अष्ट सहस्रका पारामिता भनेको छ। ठिक गेतोङबा भने चाहिँ एउटा ग्रन्थ छ एउटा है। त्यसपछि चाहिँ अले त्यही दो यहाँ छ। यहाँ पहिला म यो भन्छु है बुम्पे चुङ्गी भनेको यो 12 है त्यो। त्यसपछि चाहिँ निठिपे सुम भने चाहिँ 3 के अरे 3 विंशति सहस्रका प्रज्ञा पारामिता भनेको हो। त्यसपछि ठिक गेतोङबा पे चिक भनेको छ है के अरे 10 अष्ट सहस्रका पारामिता त्यो चाहिँ एक ठेला। त्यसपछि गेतोङबा भन्छ सम्पूर्ण लेभेलमा अनि नेपालीमा चाहिँ अष्ट सहस्रका पारामिता प्रज्ञा पारामिता है त्यो छ गेतोङबा पेचिक पेचिक भनेर जम्मा कति भयो 18 भयो है 18 अनि प्रज्ञा पारामिता ग्रान्डमा चाहिँ कति रहेछ 18 हो यहाँ। अब त्यसपछि यहाँ शिर्चिन नसो अले यो पनि हो शिर्चिन नसो पेचिक अले त्यो होइन त्यो चाहिँ अरू हो। शिर्चिन नसो पेचिक भनेको छ अले त्यो दिन ताङ्दो खण्डे छेरे होला ल शिर्चिन नसो पेचिक भन्ने त्यो पनि अघि 18 को भित्रमा पर्छ रहेछ। एक विभिन्न सङ्घर प्रज्ञा पारामिता भनेर चाहिँ जम्मा कति भयो 18 वटा प्रज्ञा पारामिता छ त्यो भयो है। अब त्यसपछि के आउँछ भनेदेखि दो फेल्चेम पेठुक तेस्रोमा दो फेल्चेम पेठुक भनेको छ। यो नेपालीमा चाहिँ अनि महासङ्घर्षिका सूत्र त्यो चाहिँ 6वटा छ 6वटा ग्रन्थ है 6। अब त्यसपछि के आउँछ क्वेन्चेक पेठुक भन्छ। क्वेन्चेक पेठुक भने चाहिँ रत्नकुट सूत्र 6वटा ग्रन्थ रत्नकुट अनि सूत्र। त्यसपछि चाहिँ के आउँछ भनेदेखि दोन्नासो पे सुम्जु भने चाहिँ अनि विभिन्न सूत्रहरू भन्छ त्यसलाई दोन्नासो विभिन्न सूत्रहरू भने त्यसको भित्र कति ग्रन्थ छ भनेदेखि अनि 30 अनि ग्रन्थ छ। अब यहाँसम्म तपाईहरुले के मनमा राख्नुपर्छ भनेदेखि यहाँसम्म चाहिँ सूत्रको ग्रन्थहरू हो। यहाँ कंग्युरको भित्र सूत्रको धर्म र
तन्त्र धर्म दुई छ। सुतर धर्ममा परेको ग्रन्थ चाहिँ यहाँसम्म हो है, सबै सुतरा हो। अब तन्त्रमा परेको कङ्जुरको भित्र तन्त्रमा परेको अनि ग्रन्थ कति छ भनेदेखि यहाँ ग्युबुम पे निसु भनेको छ। ग्युबुम पे निसु, ग्युबुम भने चाहिँ तन्त्र, तन्त्र चाहिँ अनि 20 ठेला 20 ग्रन्थ छ, 20वटा अनि ग्रन्थ पुस्तक हो त्यो छ ग्युबुम पे चुङ्नी है। अब त्यो भित्र कोही ग्रन्थहरू चाहिँ अनि त्यो के महाग्रन्थ कोही अलि सानो गरेर जम्मा कुल अनि कङ्जुरको भित्र कति ग्रन्थ छ भनेदेखि 100 है, 100 ग्रन्थहरू छ। नम्बर ठिक हो, नम्बर ठिक नै हो। 161वटा अनि ग्रन्थहरू छ हो। अब यहाँ मैले आज तपाईँहरूलाई यो अहिले यो मात्र हो ग्रन्थ 100 ठेला भएको कङ्जुरमा अनि विनयलाई कति छ, प्रज्ञापारमितालाई कति छ, अनि त्यो कुराहरू अनि अहिले चाहिँ भनेको हो। यसरी हामीले चाहिँ थाहा हुनुपर्छ। अब अलिकति बृहत रूपले त्यो कङ्जुरको 100 ठेला भएको कङ्जुरको भित्र के कुराहरू के को विषयहरू भन्नुभएको छ भने त्यसको विषयमा अलिकति भन्छु। फेरि हामी पहिलादेखि जान्छौँ है त। यहाँ हेर्नुहोस्, यहाँ अब पहिला तपाईँहरू यहाँ हेर्नुहोस् है, यो पावर पोइन्टमा विनय सूत्र 13 छ नि, 13 ग्रन्थ छ नि। त्यो भित्र के कुराहरू छ, त्यो भित्र के को विषयमा भन्नुभएको छ भनेदेखि पहिलो चाहिँ अनि बुद्ध शाक्य मुनिले अनि व्यक्तिहरूलाई प्राणीहरूलाई चाहिँ अनि हेरब चोसङ भनेर आदर सम्मान गर्नुपर्नेको विषयमा भन्नुभएको छ। शिष्ट आचार है, त्यो शिष्ट आचरण शिष्ट आचरणको विषयमा भन्नुभएको छ। त्यो पापहरू नगर्ने अनि कुशलको कर्महरू गर्ने अनि त्यो काया वाक्य चित्तद्वारा अनि राम्रो कार्यहरू कुशलको कार्यहरू गर्ने, नराम्रो अनि अकुशलको अनि कार्यहरू छोड्नुपर्ने त्यसको अनि विषयमा चाहिँ भन्नुभएको छ। अनि यो चाहिँ नम्बर 1। दोस्रोमा चाहिँ के भन्नुभएको छ भनेदेखि अनि त्यो के अरे बुद्धको चेलामा चाहिँ भिक्षुनीहरू धेरै छन् नि, उहाँहरूको शीलको विषयमा भन्नुभएको छ। शीलको विषयमा, शील शिक्षाको विषयमा भन्नुभएको छ। अनि तेस्रोमा चाहिँ के को विषयमा भनेको छ भनेदेखि अनि कर्म र फलको विषयमा भन्नुभएको छ है। अनि चौथोमा चाहिँ के भन्नुभएको छ भनेदेखि चौथोमा चाहिँ अनि बुद्ध स्वयंको लीलाहरू त्यो के अरे रब्तु छुङ्ने भनेर चाहिँ अनि प्रवचित भएर अन्तिममा अनि बुद्धता प्राप्त भएर धर्म प्रवचनहरू दिने त्यो लीलाहरू सबै बताएको छ त्यो भित्र। यो चाहिँ अनि चौथो। पाँचौँमा चाहिँ उहाँले के भन्नुभएको छ भनेदेखि पाँचौँमा चाहिँ अनि 4 आर्य सत्यको विषयमा चाहिँ उहाँले भन्नुभएको छ। फक्पी दिम्बासी भनेर 4 आर्य सत्यको विषयमा भन्नुभएको छ। दुःख आर्य सत्य, समुदय आर्य सत्य, मर्ग आर्य सत्य अनि निरुद्ध आर्य सत्य भनेर 4 आर्य सत्यको विषयमा चाहिँ भन्नुभएको छ। अब त्यसपछि अनि उहाँले चाहिँ के अरे के को विषयमा भन्नुभएको छ भनेदेखि अनि त्यो के भन्छ के अरे 4 आर्य सत्यमा अनि
चौथो आर्य सत्य चाहिँ के हो? मार्ग आर्य सत्य है। मार्ग आर्य सत्यको विषयमा अलिकति बृहत रूपले अनि भन्नु बेलामा चाहिँ अनि उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि उहाँले फालम याला गे भनेर आर्य अष्टाङ्गिक मार्ग, आर्य अष्टाङ्गिक अनि मार्ग भनेर चाहिँ फालम याला गे भनेर चाहिँ भन्नुभएको छ। त्यस्तै गरेर बिस्तारी बिस्तारी अनि बुद्धले अरू के भन्नुभएको छ भनेदेखि अनि संसारलाई अनि दोष देखेर मोक्षलाई प्राप्त गर्छु भन्ने सोच आउनुको लागि वैराग्य वैराग्य भन्छ नि। वैराग्य भने चाहिँ संसारलाई राग गर्नु हुँदैन, संसारलाई धेरै दोषहरू छ, संसारदेखि तपाईँ मुक्त हुनुपर्छ भनेर चाहिँ त्यसको विषयमा उहाँले अनि धर्मदेशना गरेको, त्यसलाई नेबर जुए छे भन्छ। त्यसलाई चाहिँ वैराग्यको धर्म त्यो दिनुभएको छ। त्यो दिनु बेलामा अनि उहाँले यदि संसार टेकेर मोक्ष प्राप्त गर्नुपर्छ भनेदेखि मोक्ष प्राप्त गर्नुको लागि उपायहरू के छ भन्नुमा अनि उहाँले चाहिँ छङ्चो सोधि भनेर चाहिँ 37 बोधिपाकिक धर्म 37 बोधिपाचिक 37 बोधिपाचिक धर्म भनेर चाहिँ भन्नुभएको छ। सम्बोधा लेबेमा छङ्चोक सोधि भनेको हो। छङ्चोक सोधि भनेर त्यसमा चाहिँ धेरै छ, त्योहरू पछि आउँछ। ठेम्बा यशासी यादा पोवासी जुडुक्यो कम्बे उमङ तोमा छङ्चोक फला यालाई गे त्यस्तो गरेर अनि 37 वटा छ त्यो धर्महरू चाहिँ भन्नुभएको छ। यो अरू अनि विनय सूत्रमा अरू के भन्नुभएको छ भनेदेखि अनि नेबर जोबे चुसुल भनेर भिक्षुहरूको कार्य अनि आचार्यको विषयमा भन्नुभएको छ। अनि अरू के भन्नुभएको छ भनेदेखि गिन्दुङ्गीले भने चाहिँ अनि के अरे सङ्घहरूको कार्यको विषयमा भन्नुभएको छ। यहाँ हो। अब त्योहरू सबै छोटकरीमा भन्यो भनेदेखि हाम्रो यो के अरे पाली परम्पराको धर्ममा भएको अनि अघि भनेको जस्तो खर्सा सिङ्गोपिन्ने सुल वस्तु वास्तविकता र मार्गमा जाने क्रम र अनि के अरे फलको साक्षात्कार गर्ने विधि त्यो तिनको विषयमा चाहिँ भन्नुभएको छ। त्यो मात्र होइन कि हामीले यो पनि जानकार हुनुपर्छ पाली परम्परामा भएको अनि बौद्धको अनि बौद्धको विज्ञान अनि बौद्ध विज्ञान अनि बौद्ध दर्शन अनि बौद्ध ध्यान साधना यो हामी त हुनु चाहिँ यो छ नि बौद्ध दर्शन होइन बौद्ध विज्ञान बौद्ध दर्शन एउटै हो। बौद्ध विज्ञान बौद्ध दर्शन बौद्ध ध्यान आभ्यास छ नि त्यसमा पाली परम्परामा भएको एउटा र अनि संस्कृत परम्परामा भएको एउटा दुई छ त्यसमा यो हामीले थाहा हुनुपर्छ। अब पाली परम्परामा भएकोहरू सबै यो भित्र भन्नुभएको छ विनय सूत्रमा भन्नुभएको छ है त्यो हो। अब त्यसमा धेरै कुराहरू छ अहिले चाहिँ यो नगरौँ यो यसको विषयमा पछि आउँछ। अब त्यसपछि यहाँसम्म चाहिँ विनयमा के भन्नुभएको छ सक्यो। अब यहाँ दोस्रो शिर्चिन पेचोपके प्राज्यपारमिता ग्रन्थ प्रज्ञापारमिता ग्रन्थमा अनि के भन्नुभएको छ भन्ने त्यसको विषयमा चाहिँ भन्छु। त्यसमा हुनु त धेरै भन्नुभएको छ तर अलि महत्त्वपूर्ण कुराहरू त्यसमा चाहिँ पहिला चाहिँ उहाँले
अनि ngote tongi ki rimba भनेको छ ngote tongi ki पहिला यो तपाईहरु थाहा हुनुहोस् है थाहा हुनुपर्छ है अहिले यहाँ चाहिँ प्रज्ञा पारमिता सूत्र भने चाहिँ अनि बुद्ध शाक्य मुनिले कस्तो व्यक्तिलाई धर्मदेशना गरेको हो भनेदेखि खास गरेर अनि बुद्धिसत्वहरूलाई अनि यो धर्मदेशना चाहिँ गर्नुभएको हो त्यसो कारणले योलाई चाहिँ अनि गर्छ योलाई चाहिँ अनि ठिक चाहिँ महायान धर्म भनेर चाहिँ भन्छन् है महायान धर्म अघिको त्यो चाहिँ अनि थेरावादा धर्म भनौँ परम्परामा के अरे त्यो पाली परम्परामा भएको धर्म अहिले यो प्रज्ञा पारमिताहरू चाहिँ महायान धर्म अनि संस्कृत परम्परामा भएको धर्म यो हो अब यहाँ चाहिँ के को विषयमा भन्नुहुन्छ भनेदेखि बुद्ध शाक्य मुनिले ngote tongi ki rimba भनेर चाहिँ प्रत्यक्ष शून्यताको विषयमा चाहिँ भन्नुहुन्छ शून्यताको विषयमा है शून्यता भनेको विषयमा आत्माको विषयमा है भन्नुभएको छ सर्व अनि ज्ञाहरू अनि सबै अनि स्वतन्त्र रूपले छैन शून्यता हो भनेर चाहिँ भन्नुभएको छ छेथमजे रङसिङकी तोङबा नि भनेर शेरविङबोल खर्छ मूल प्रज्ञा पारमिता हृदय सूत्र छ नि शेरविङबो भन्ने हो त्यसमा भनेको जस्तै हो सबै यो विषय चाहिँ एउटै हो त्यसो कारणले अनि शून्यताको विषयमा चाहिँ धेरै कुराहरू चाहिँ भन्नुभएको छ अरु चाहिँ वेदुङतो रिम्बा भनेको छ गुप्त अर्थ अभिसमय है अब अभिसमय भने चाहिँ अनि बुद्धिसत्वहरूले पहिला बुद्धिचित भन्ने चाहिँ प्राप्त हुनुपर्छ बुद्धिचित प्राप्त भयो भने त्यो प्राप्त हुँदाखेरि अनि तायाता गदे गदे पारा गदे भनेको पहिलो गदेमा चाहिँ अनि पहिला गदेको मार्ग चाहिँ प्राप्त भएको हो सम्बर मार्ग भने चाहिँ छोक्लम भने चाहिँ अनि त्यो हो अब यसरी गरेर मनको भित्र अनि मार्गको विषयमा पहिला के प्राप्त हुन्छ पछि के प्राप्त हुन्छ भनेर अनि मार्गक्रम अनि को विषयमा चाहिँ अनि भन्नुभएको छ त्यसो कारणले अभिसमय भन्ने चाहिँ मार्गक्रमको विषयमा हो त्यो चाहिँ अनि त्यो पनि भन्नुभएको छ भनेको हो अब छोरकरीमा भन्यो भनेदेखि हामीले के थाहा हुनुपर्छ भनेदेखि महायान धर्ममा मार्गमा दुई प्रकारको हुन्छ उपाय र प्रज्ञा उपाय मार्ग र पहिलो उपाय मार्ग थप्किलम दोस्रो प्राज्ञा मार्ग शेरबकिलम भनेर त्यो हुन्छ त्यो सँगै यो दुईटा पनि शब्द प्रयोग गर्न सक्छ सोनमगु छो हिसिगु छो सोनमगु छो पुण्य सम्भारा हिसिगु छो प्राज्ञा सम्भारा रेबे त्यसो गरेर दुई यो एउटै हो अहिले भन्छ नि पुण्य मार्ग र पुण्य सम्भारा चाहिँ एकमा राख्नु अनि प्राज्ञा मार्ग र प्राज्ञा सम्भारा चाहिँ दोस्रोमा राख्नु हो त्यसो गरेर चाहिँ महायानको उपाय मार्ग अनि प्राज्ञा मार्ग त्यो दुई चाहिँ भन्नुभएको छ त्यो दुईलाई चाहिँ के भन्छ हो अभिसमय भन्ने चाहिँ अभिसमय भन्ने चाहिँ त्यो हो दिटीको छ हो यसरी गरेर अब जोस उपाय मार्ग र प्राज्ञा मार्ग महायानको उपाय मार्ग र प्राज्ञा मार्गद्वारा अनि बुद्ध भूमिमा कसरी जाने कसरी पुग्छ हो त्यसको विषयमा अनि भनेको छ
यहाँ त्यो भयो अब त्यसपछि अब यो त भन्नु पर्दैन यो अघि भनिसक्यो अब यहाँ छ अब त्यसपछि क्वेन्चेक पेठुक होइन त्यसको माथि दो फेल्चेम पेठुक भनेको छ नि दो फेल्चेम पेठुक भनेको छ त्यो चाहिँ तेरे आर्य बुद्ध अवतङ सङ्घ नमा महा बेबु भनेर अब यो सूत्र हो अब यसभित्र चाहिँ के को विषयमा भन्नुभएको छ भनेदेखि यो भित्र ल अहिले यो यहाँ आएको छ यो ग्रन्थमा 6वटा ग्रन्थ छ नि यो 6वटा ग्रन्थको भित्र मुख्य के कुरा भनेको छ भनेदेखि सेम्गे गिफेयन भनेर बुद्धि चित्तको लाभको विषयमा दोस्रो छन्चु सेम्बे चोपची भनेर बुद्धिसत्वहरूको अनि सामान्य आचरण हो बोधिसत्वहरूको सामान्य आचरण भन्नुभएको छ दोस्रो तेस्रो चाहिँ के छ भनेदेखि बुद्धिसत्वहरूले अनि प्रार्थना र अनि कसा परिणाम गर्नेको विषयमा कसरी गर्छ भनेको विषयमा चाङसेम घिउमे भनेको छ अनि चौथोमा चाहिँ अनि केवेसिङे तेने चाङसेम घि चोपालो लुप्छु भने चाहिँ बुद्धिसत्वहरूले अनि महागुरुलाई अनि थापेर महागुरुद्वारा अनि बुद्धिसत्वहरूको अनि कार्य बुद्धिसत्वहरूको आचरण बुद्धिसत्वहरूको पालन गर्नुपर्ने कुराहरू शीलहरू सबै अनि पढेर अभ्यास गर्ने तरिकाहरू भन्नुभएको छ यहाँ अब त्यसपछि क्वेन्चेक पेठुक भने चाहिँ आर्य महारत्नकुटा भन्छ है अब यसमा यो भित्र चाहिँ के को विषयमा भन्नुभएको छ भनेदेखि यसमा चाहिँ खास गरेर यदि कोही व्यक्तिले बुद्धता प्राप्त गर्ने हो बुद्धको धर्महरू अनि चाहेको छ भनेदेखि त्यो व्यक्तिहरूले अनि उपाय प्राज्ञ युगन्त यो सम्बुद्ध लेबेमा थप्से सुन्डेल भनेको छ चारा छ नि चारा एउटा चारा चाहिँ अनि त्यो के भन्छ आकाशमा उड्ने हो भनेदेखि उसलाई 2 पकोटा चाहिन्छ नि एउटा मात्रैले हुँदैन नि 2 पकोटाद्वारा अनि उड्नु सक्छ त्यही दोस्तो पाखेटा 2 पाखेटाद्वारा उड्नु सक्छ त्यही दोस्तो कोही व्यक्तिले बुद्ध भूमिमा पुग्ने हो बुद्धता प्राप्त गर्ने हो भनेदेखि त्यसलाई अनि अघि भनेको दोस्तो उपाय मार्ग अनि प्राज्ञा मार्ग त्यो दुईटै चाहिन्छ भनेको छ त्यो दुईटैको अनि अभ्यासलाई के भन्छ त्यो दुई सिमेटेको अभ्यासलाई के भन्छ भनेदेखि थप्से सुङडेल भन्छ त्यसलाई नेपाली शब्दमा चाहिँ उपाय प्राज्ञा युगन्ध हो यसरी भन्छ रहेछ यसरी गरेर चाहिँ यसको विषयमा एउटा दोस्रो चाहिँ अनि बुद्धिसत्वको अनि के अरे आचरण तेस्रो चाहिँ कर्मफलको विषयमा चौथो चाहिँ अब यो चाहिँ अलिक गाह्रो छ मैले भन्नु सक्दैन थिसिसेबे समसम गिम्मे क्या भत्या भयो तथागतहरूको अनि गुप्त अचिन्त्यको विषयमा अनि योहरू छ के अरे थक्पे सिङ्कम शुद्ध भूमिको विषयमा है शुद्ध भूमिको विषयमा भन्नुभएको छ अनि त्यो सँगै अनि बुद्धिसत्वहरूको अनि ठिलेन प्रश्न उत्तरहरू धेरै कुराहरू चाहिँ भन्नुभएको छ हो यहाँसम्म यो हो ती सुगु खरे दोन नाचोक
पाँचौँमा चाहिँ अनि दोन्नाचोक भनेको छ है, विभिन्न सूत्रहरू भनेको छ। अब त्यो त त्यो हो, त्यो भित्र चाहिँ त्यो बुद्धिसत्वहरूले अनि भन्नुभएको धेरै अनि सूत्रहरू छ, त्योहरू त्यो भित्र राखेको कारणले विभिन्न सूत्र भनेको हो। त्यसमा चाहिँ धेरै नभनौँ। अब त्यसपछि चाहिँ अब महत्त्वपूर्ण एउटा यहाँ छ। अब ग्युबुम यो चाहिँ राम्रो गरेर सुन्नुहोस् है। एउटा अघिको कुराहरू चाहिँ के हो, अनि कङ्ग्युर 100 ग्राम भएको कङ्ग्युरमा भएको सूत्रको विषयहरू चाहिँ भन्ने सक्यो, मैले भनेको छ। अब अघि त्यसमा पनि एउटा मैले भन्नुपर्ने महायानको अनि महायान सूत्रमा भएको अनि विज्ञानको विषयमा अनि के अरे दर्शनको विषयमा ध्यान अभ्यासको विषयमा भनेर त्योहरू पनि थाहा हुनुपर्छ। अब यहाँसम्म चाहिँ सूत्रको चाहिँ सक्यो। अब कङ्ग्युरको भित्र अनि तन्त्रको ग्रन्थ चाहिँ कति छ अरे? 20 छ है। अब तन्त्रको ग्रन्थ चाहिँ मैले धेरै पढ्यो। अब त्यसमा त हामी साधारण मान्छेले विश्वास गर्नु नसक्ने त्यस्तो अनि विशेष विषयहरू भन्नुभएको छ। धेरै महत्त्वपूर्ण विषयहरू चाहिँ भन्नुभएको छ। अब त्यसमा धेरै देखा छ, विभिन्न विषयमा चाहिँ भन्नुभएको छ। यहाँ अलिकति भन्नु भनेदेखि पहिला म यहाँ भन्छु है। त्यसो दिन दिवे सिडी दुवे या दिन दिमिन्दो मिन्जे वाङ्गी कोरलाई अले ल। अब तपाईँहरू सुन्नुहोस् है, यहाँ चाहिँ लेखेको चाहिँ छैन रहेछ, म भन्छु। अब 20 ग्रन्थ भएको बौद्ध तन्त्रमा अनि मुख्य अनि विषय के भन्नुभएको छ भने चार प्रकारको विषय छ मुख्य। पहिलो चाहिँ के हो भनेदेखि मिन्जे वाङ्गी कोर भनेको छ, जो होस् वाङ्गी कोर अभिषेकको विषयमा अभिषेकको विषयमा चाहिँ भन्नुभएको छ। अब त्यो अभिषेकको होइन, पहिला चाहिँ यो भन्नु हुँदैन। पहिला हामीले यो थाहा हुनुपर्छ, बौद्धको जति तन्त्रहरू छ त्योहरू सबै 4 प्रकारको तन्त्रमा चाहिँ सिमेट्नुपर्छ। पहिला यो त्यो 4 प्रकारको तन्त्रलाई के भन्छ भनेदेखि सम्बुडा लेबीमा पहिलो सम्बुडा लेबीमा झग्यु भन्छ, क्रियातन्त्र पहिला चाहिँ। दोस्रो चाहिँ के भन्छ भनेदेखि चुग्यु भन्छ, चार्य तन्त्र। तेस्रो चाहिँ के भन्छ नेन्जुर ग्यु भन्छ, योग तन्त्र। चौथो चाहिँ के भन्छ भनेदेखि नेन्जुर लामे भन्छ, अनुत्तर योग तन्त्र, यसरी गरेर चाहिँ 4 प्रकारको तन्त्र छ। यो पहिला बुझ्नुपर्छ है। अब त्यसपछि 4 प्रकारको तन्त्र जो छ त्यो भित्र अनि विशेष के को विषयमा मुख्य के को विषयमा भन्नुहुन्छ भनेदेखि पहिलो वाङ्गीकोर भनेर चाहिँ अभिषेकको विषयमा हामीले तन्त्रमा भएको ध्यान अभ्यास चाहिँ राम्रो गरेर गर्ने हो भनेदेखि पहिला आफूलाई गुरुद्वारा, त्यो पनि सम्यक गुरुद्वारा अनि अभिषेक प्राप्त हुनुपर्छ। त्यो अभिषेकको विषयमा धेरै छ, तर त्यसको मुख्य अनि के अरे व्याख्या गर्ने हो भनेदेखि अभिषेक भने चाहिँ वाङ भन्छ। वाङ भने चाहिँ मैले तपाईँलाई तन्त्रको ध्यान साधना गर्नुहुन्छ भनेर आज्ञा दिएको भनेको वाङ भने चाहिँ मलाई वाङ प्राप्त भयो भनेको मतलब चाहिँ वाङको बेलामा त्यो क्लेश टाउको माथि ठक्कै राखेर वाङ पायो भने चाहिँ होइन। वाङ पायो भने चाहिँ मलाई तन्त्रको विषयमा
अध्ययन गर्ने ध्यान अभ्यास गर्ने सक्नु अनि आज्ञाहरू सबै गुरुद्वारा प्राप्त भयो भनेको हो। त्यसो कारणले वाङ भने चाहिँ धेरै महत्त्वपूर्ण हो। दोस्रो मुटु गिचावा थम्सी दम्बे कोर भनेको छ है। खर्सादी सिद्धिको मूल, सिद्धि प्राप्त हुनेको मूल अनि समाया र शीलमा बस्नुपर्छ। त्यसो कारणले अनि दोस्रोमा चाहिँ समाया र शीलको विषयमा भन्नुभएको छ। हामी तन्त्रको आवश्यक पायो, हामी तन्त्रिक हो भनेर समाया र शीलमा नबसेर आफ्नो समाया र शीललाई बस्ट गरेर गर्नु हुँदैन। त्यसो कारणले यो तन्त्रमा समाया र शीलको विषयमा धेरै महत्त्वपूर्ण हो भनेर भन्नुभएको त्यसको विषयमा। तेस्रो चाहिँ के हो भनेदेखि मिनरलकी थप्लम थप्सिङ्गी कर तन्त्रमा भएको अनि उपाय र प्रज्ञाको मार्ग अभ्यास गर्ने विषयमा। चौथोमा चाहिँ थप्चन जिबु कुङ्गी कर अन्तिममा फलमा त्यो ध्यान अभ्यास गरेर फलमा तन्त्र ग्रन्थमा भन्नुभएको हो रूप काया र अनि धर्म कायाको विषयमा। त्यसमा भने तन्त्रको शब्दले भन्यो भनेदेखि सुङजु दोजिछाङ भन्छ। सुङजु दोजिछाङ भने चाहिँ युगन्त वज्रधाराको पथ भनेको। युगन्त भने चाहिँ सुङजु भयो, दोर्जिछाङ भने चाहिँ वज्रधारा, दोजिछाङ यो खोफाङ भने चाहिँ पथ। त्यसो कारणले युगन्त वज्रधाराको पथ त्यो चाहिँ फल हो, फल हो। यसरी गरेर चाहिँ अनि थाहा हुनुपर्छ। यहाँसम्म कङ्ग्युरको विषयमा सबै भनिसक्यो संक्षिप्तमा। अब त्यसपछि चाहिँ हामी अब यसो गरौँ। अब हामी कहाँ आएको छ भनेदेखि निबा छ सुम्बा शिवा रे। अब गुरु खसा बुद्ध शाक्य मुनिले अघि भनेको दोस्तो कङ्ग्युर दोस्तो अनि धर्म देशना गर्नुभएको कारणले त्यो धर्म देशना दिएर अनि असङ्ख्य जगतहरू परिपाक गरे मोक्ष पातमा चाहिँ प्राप्त त्यहाँ पुगेको त्यस्तो भएको छ। त्यसो कारणले अनि बुद्ध शाक्य मुनिको अनि धर्म देशना भन्ने चाहिँ तर्कालको फाइदा मात्र नभएर अन्तिममा अनि के अरे ती फुक्याउनु बुद्धि गर्छ दुर्गाकालीन भविष्यको अनि लाभहरू पनि धेरै अनि हुने त्यस्तो हो भनेर चाहिँ हामीले थाहा हुनुपर्छ। यहाँसम्म चाहिँ एउटा सक्यो। अब दोस्रोको विषयमा चाहिँ भन्छु है। अब यहाँ दोस्रो चाहिँ के हो त्योम्बा साङ्गिक मोटो दोर्दु बुद्ध शाक्य मुनिको संक्षिप्त अनि परिचय। अब यो चाहिँ हामीले तुरुन्त थाहा हुन्छ किनभनेदेखि कङ्ग्युरको विषयमा पढिसक्यो नि। त्यो पढिसक्यो भनेदेखि यो चाहिँ हामीले तुरुन्त थाहा हुन्छ। अनि मैले यहाँ यो भन्छु है। यहाँ पहिला यो हो। अब हामीले बुद्ध शाक्य मुनिको परिचय अनि जानकार हुनुको लागि आज मैले चाहिँ आजकलको दुनियाँमा आजकलको यो के अरे समय अनुसार अनि भन्ने हो भनेदेखि हामीले बुद्ध शाक्य मुनिको 7 प्रकारको गुण ज्ञानद्वारा अनि बुद्धलाई चिन्नुपर्छ। बुद्ध शाक्य मुनि भने चाहिँ यस्तो रहेछ भनेर चाहिँ हामीले जानकार हुनुपर्छ। अब त्यसमा मैले
भन्ने हो भनेदेखि पहिला यहाँ छ नि अब किरण लोग छ यहाँ सम्बोधन लेबीमा चाहिँ मैले नपर्ने नेपालीमा चाहिँ उहाँले पर्छ भने मैले त्यसमा भाग्य गर्छु यहाँ तङ्बो योन्दे तङ्बो अन्की तङ्बो ठिक्यो थियो खुम्नी रिङ्ने लासे उहाँ शिक्षामा पारङ्गत भएका एक महाविद्वान हुन् अब यहाँ सुन्छ है बुद्ध शाक्यमुनि उहाँ चाहिँ अनि उहाँको गुण एउटा चाहिँ के छ भनेदेखि महाविद्वान हुन् भने चाहिँ थाहा हुनुपर्छ किनभनेदेखि अघि मैले भने नि त्यो कङ्गुरोहरू पर्यो भनेदेखि त्यसमा धेरै शिक्षा धेरै ज्ञानहरू भनेको छ त्यसो कारणले यदि बुद्ध शाक्यमुनि स्वयं महाविद्वान होइन भनेदेखि त्यस्तो अनि शिक्षा र ज्ञान कसरी उहाँले बताउन सक्छ त्यसो कारणले त्यो कङ्गुरद्वारा बुद्ध शाक्यमुनि चाहिँ एक महाविद्वान हुँ भनेर चाहिँ चिन्नुपर्छ एक अब दोस्रो चाहिँ पढ्नुहोस् न दोस्रो चाहिँ उहाँ बौद्ध विज्ञानवादी अर्थात् एक महाबौद्ध वैज्ञानिक हुन् दोस्रोमा बुद्ध शाक्यमुनि उहाँ चाहिँ के हो भनेदेखि एक महाबौद्ध अनि वैज्ञानिक हुँ भनेर चाहिँ थाहा हुनुपर्छ अब त्यसमा अनि कङ्गुरको भित्र अनि विज्ञानको विषयमा अनि के भन्नुभएको छ भन्ने त्योहरू पढ्यो भने अनि उहाँ चाहिँ सत्य नै बौद्ध वैज्ञानिक हो रहेछ भनेर चाहिँ हामीले थाहा हुन्छ त्यस कारणले यो चाहिँ दोस्रो गुण तेस्रो गुण उहाँ मनोवैज्ञानिक र एक मनोविज्ञानवादी पण्डित हुन् विवेकद्वारा एक महासिद्धान्तवादी युक्तिवाद तथा लक्षणवादी पनि हुन् अब यहाँ चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू छ नि अब पहिला भन्छु है अब बुद्ध शाक्यमुनि अब यो चाहिँ उहाँको तेस्रो गुण होइन कि दोस्रो गुणसँग अनि फेरि सिमेन्टेको गुणहरू त्यो चाहिँ के हो भनेदेखि उहाँ चाहिँ सिर्फ अनि बौद्ध वैज्ञानिक मात्र होइन कि अनि उहाँ चाहिँ अरू के हो भनेदेखि सेन्की छेरिपा भने चाहिँ मनोवैज्ञानिक पनि हो भनेको मनोवैज्ञानिक मेन्टल साइन्टिस्ट अब त्यो सँगै तेस्रो उहाँ चाहिँ अरू के हो भनेदेखि सेम्सोमा खेपाछम्बो मनोविज्ञानवादी पण्डित पनि हुन् भनेको छ त्यो धेरै त्यही या त्यो ठुकी सर्दा त्यो मारे त्यो गाउँथी सुम्बा त्यो सुम्बा रे ठगी गाउँ चियो त्यो खर्चेस अहिले दिल्लो गरे दे अघिको चाहिँ नेपालीमा होइन अघिको चाहिँ यो हो अघि निपा ठिक्यो त्यसलाई दुवा लोक्छ रे से नम्बे सिनेमा पछि पछि त्यो बरु चाहिँ छेद दुवा त दिएको के मिन्दु अब यहाँ ठिक छ अघिको चाहिँ त्यो अब तेस्रो चाहिँ यो हो तेस्रो चाहिँ के हो भनेदेखि तेस्रो चाहिँ अहिले अंकित ठिक हो अंकि मात्र ठुक तेस्रो चाहिँ नम्जो ये लाम्ने तटुमा वे तटुबा छम्बु सिक ढाङ रिपा मावा त छिङिबा सिक्या यस दिसिने सुम्बर अब बुद्ध शाक्यमुनि चाहिँ उहाँले अर्को गुण के छ भनेदेखि तेस्रो गुणमा चाहिँ महासिद्धान्तवादी युक्ति महासिद्धान्तवादी हो भनेको छ महासिद्धान्तवादी हो भनेको छ त्यो मात्र नभएर त्यो सँगै रिपा मावा भनेर युक्तिवाद पनि हो रे त्यो सँगै छिङिपा भनेर लक्षणवादी पनि हो रे है यसरी हामीले थाहा हुनुपर्छ अब चौथोको गुण चाहिँ नेपालीमा पढ्नुहोस् चौथो ध्यान साधनाको गम्भीर एवं विपुल मर्म निर्देशन गर्ने एक महाध्यानी हुन् अब मैले यो चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ देखेको छ अब अघि माथि भनेको छ नि शिक्षाको विषयमा विद्वानको विषयमा वैज्ञानिकको विषयमा सिद्धान्तको विषयमा भनेको छ नि अब त्यो त
हाम्रो यो संसारमा जम्बुद्वीपमा धेरै वैज्ञानिकहरू पनि छ, शिक्षितहरू पनि छ है। तर सिद्धान्तमा चाहिँ यो पतित समुपातद्वारा शून्य त भन्ने सक्ने त छैन, तर पनि आफ्नो आफ्नो सिद्धान्त भन्नु सक्ने धेरै छ है। तर पढेर यसरी के भन्छ विद्वान हुने चाहिँ छ, तर त्यो सँगै मनलाई अनि ध्यान गरेर परिवर्तन गरेर चाहिँ मनको भित्र अनि मनको भित्र यो सम्यक एउटा ज्ञान अनि शुद्ध ज्ञानहरू प्राप्त हुने चाहिँ धेरै कम्ती रहेछ नि है। त्यसो कारणले अब यहाँ बुद्धको एउटा गुण चाहिँ के छ भनेदेखि उहाँ चाहिँ सिर्फ पढेर विद्वान भएको मात्र होइन, अनि के अरे पढेर चाहिँ वैज्ञानिक भएको मात्र होइन, उहाँ चाहिँ ध्यान अभ्यासहरू गर्नु भएर त्यो पनि सूत्र तन्त्र सबै सर्व अनि त्यो ध्यान अभ्यासहरू गर्नु भएर अन्तिममा उहाँ चाहिँ महा ध्यानी भएको हो भनेको छ। अब यो शब्दभन्दा अझ त्यो राम्रो हो, महायोगी अनि भएको हो भनेको छ। यो चाहिँ एउटा थाहा हुनुपर्छ। चौथो, अब 5मा भन्नुहोस् त। अरूलाई सल्लाह सुझाव दिने एक महासल्लाहकार हुन्। अब त्यो मात्र नभएर बुद्ध शाक्य मुनि चाहिँ उहाँको यो अघि मैले भने नि कङ्ग्युरको भित्र खास गरेर विनयमा हेर्नुहोस् त, सल्लाह सुझावहरू धेरै उहाँले दिनुभएको छ विनय सूत्रमा। अनि त्यस्तै गरेर दोफेल चाहिँ अघि महायान सूत्रमा भने बुद्धि सत्वहरूको कार्यहरू पालनहरू धेरै भनेको छ। त्योहरू सबै हेर्दाखेरि उहाँ चाहिँ बुद्ध शाक्य मुनि उहाँ चाहिँ एउटा महासल्लाहकार पनि हो रहेछ भनेर चाहिँ गुण थाहा हुन्छ। अब त्यसको पछि 6औँमा लोकमा अहिंसा एवं शान्तिको एक महामार्गदर्शक हुन्। अब यो पनि धेरै महत्त्वपूर्ण एउटा हो। अब बुद्ध शाक्य मुनि उहाँ चाहिँ अघिको भनेको ज्ञान प्राप्त मात्र नभएर आफूले ज्ञान प्राप्त भइसकेको पछि आफूले पाएको प्राप्त भएको ज्ञानहरू सबै अनि सर्व प्राणीहरूलाई धर्मदेशना चाहिँ गर्नुभएको। त्यो धर्मदेशना गर्नु बेलामा खास गरेर चाहिँ उहाँले अहिंसा भन्नेको मार्ग चाहिँ उहाँले देखाउनु भएको छ। त्यसो कारणले अनि उहाँ चाहिँ एउटा के हो भनेदेखि एक महामार्ग दर्शक हुन् भनेर चाहिँ भन्नुभएको छ। त्यो मात्र होइन कि अघि भनेको जस्तो के अरे शान्तिको एक महामार्गदर्शन हुन् भनेर। अब अन्तिममा अब 7औँमा उहाँको गुण चाहिँ पढ्नुहोस् त। त्यस्ता ज्ञान गुणहरूले युक्त भएको कारण उहाँ त जगत प्राणीहरूलाई दुःखबाट मुक्त हुने मुक्ति मार्ग देखाउने एक मार्गदर्शक पनि हुन्। अब यहाँ छ, अब बुद्ध शाक्य मुनि अघि पहिला भनेको छोटा ज्ञान गुणहरू सबै प्राप्त भएको कारणले अनि उहाँ चाहिँ 7औँमा के उहाँ भएको छ भनेदेखि उहाँ चाहिँ अनि मुक्ति मार्ग देखाउने एक मार्ग दर्शक पनि हुन् भनेको छ। अब यो चाहिँ धेरै हो नि, हामी सर्व प्राणीहरू सबै सुख चाहिने र दुःख नचाहिने एकै हो। अब सुख प्राप्त गर्नु पर्यो, दुःखलाई मुक्ति के भन्छ त्याग्नु पर्यो। तर त्यो त्याग्ने उपायको मार्ग चाहिँ हामी थाहा छैन नि। त्यो मार्गहरू सबै अनि बुद्ध शाक्य मुनिले अनि देखाउन सक्छ, धर्मदेशन गर्नु सक्छ। किनभने अन्धविश्वासले भनेको होइन कि यो कङ्ग्युरको विषयमा पढेर त्यसको विषयमा जानकार भएर अघि पहिला भनेको 6 प्रकारको ज्ञान गुण भएको कारणले अनि उहाँ चाहिँ यस्तो सुख प्राप्त गर्ने र दुःखदेखि मुक्ति गर्नु सक्ने मार्ग चाहिँ
सत्य नै देखाउन सक्ने अनि एउटा के अरे दर्शक हो भनेर चाहिँ हामीले थाहा हुन्छ। अब यहाँसम्म चाहिँ अलिकति तपाईँहरूले कसा स्पष्ट भयो है। 7 प्रकारको ज्ञान गुण चाहिँ अनि ज्ञान गुणद्वारा बुद्धलाई चिन्नुपर्छ। बुद्ध शाक्यमुनि भने के हो भन्दै हाम्रो बौद्धको बुद्ध हो भने मात्र हुँदैन। बुद्ध शाक्यमुनि भने चाहिँ यो छेउकोहरू लगाएर यसरी ध्यानमा बस्नु शान्तिले बस्नुभएको हाम्रो गुरु हो भनेर चाहिँ हुँदैन। बुद्ध शाक्यमुनि भने के हो भनेदेखि यो के भन्छ कङ्गुरहरूको भित्रमा के भनेको छ त्योहरू सबै पढेर अनि 7 प्रकारको गुण भएको बुद्ध हो अनि 7 प्रकारको गुण भएको अनि मार्गदर्शक हो भनेर चाहिँ हामीले थाहा हुनुपर्छ। त्यस्तो भएदेखि हाम्रो बुद्धमा भएको श्रद्धा चाहिँ अनि विश्वास अनि त्यो चाहिँ अन्धविश्वास हुँदैन है। यो विवेकले विश्वास गरेको अनि श्रद्धा गरेको त्यस्तो हुन्छ। 세력이 조던 제베 대바세드 가서 세력이 조던 제베 대바 प्रज्ञा युक्त भएको आस्था हो त्यो। अनि हाम्रो आस्था चाहिँ त्यस्तो हुन्छ। त्यसो कारण मैले आज यहाँ अब यो हेर्ने मान्छे धेरै हुन्छ। अब म के भन्न चाहन्छु भनेदेखि खास गरेर बुद्धको चेलाहरूले बुद्धलाई अनि त्यो बुद्धलाई आस्था गर्ने तरिका चाहिँ पहिला हामी चाहिँ बुद्धको ज्ञान गुण शिक्षा ज्ञानहरू थाहा नभएर आस्था गरेको हो। त्यो पनि राम्रो हो, नराम्रो त केही होइन। तर त्यो के गर्छ त्यो आस्था चाहिँ जानकार प्रज्ञाद्वारा ज्ञान गुण नथाहा भएको आस्था चाहिँ बिस्तारी त्यसलाई परिणत गरेर चाहिँ अनि गर्छ प्रज्ञायुक्त भएको आस्थामा परिणत हुनुपर्छ। हामी यो 21औं शताब्दीको बुद्धको चेला अनि हुनु पर्यो हो। त्यसलाई हामी हाम्रो आस्था भने प्रज्ञाको आधारमा राखेको कारणको आधारमा राखेको आस्था चाहिँ हामी हुनुपर्छ बुद्धमा। त्यसो कारणले यो धेरै महत्त्वपूर्ण हो। अब अन्तिममा यहाँ यो अघि मैले भनेको छ नि खर्सा सङ्गीत अर्थमा अन्तिममा चाहिँ मैले यहाँ धेरै शब्द महत्त्वपूर्ण शब्दहरू राखेको छ। त्यो चाहिँ पहिला नेपालीमा पढ्नुहोस् है। दौर्ना भनेर सारांशमा उक्त ती कारणहरूमा आधारित शास्त्र शाक्यमुनि बुद्ध चाहिँ बौद्ध मार्गीहरूलाई मात्र नभई समस्त सत्व प्राणीहरूमा भेदभाव रहित र पक्षपात रहित मैत्री करुणाको व्यवहार गर्नुहुने 7 गुणले युक्त र सर्वदोष छाया भएको र सर्वगुणले युक्त एक प्रामाणिक पुरुष हुन्। यो धेरै के भन्छ महत्त्वपूर्ण कुरा सबै यो भित्र भनेको छ नि। यहाँ एउटा म यो व्याख्या गर्छु अलिकति। यहाँ खोङसेल गिम्जेन थेताला तेने भने चाहिँ पहिला भनिसकेको कारणद्वारा त्योम्ब सँगै सक्यो थुबन्ने शास्त्र बुद्ध सक्यो मुनि उहाँ चाहिँ कस्तो हो भनेदेखि नाङ्बा चम्दुमा से डोवा सिम्जे थम्जेलाई निने छदमे छम्जे जेपा। यो धेरै महत्त्वपूर्ण कुरा हो। बुद्ध सक्यो मुनि भने चाहिँ बौद्धको अनि के भन्छ सर्ने बौद्धहरूलाई माया दया गर्ने मात्र भएको अनि बुद्ध अनि शास्त्र होइन। बुद्ध सक्यो मुनि भने चाहिँ बौद्ध होस् अबौद्ध होस् सुख चाहिने दुःख नचाहिने सर्व प्राणीहरूलाई माया दया भएको एउटा शास्त्र हो, एउटा बुद्ध हो भनेको छ। यो धेरै महत्त्वपूर्ण एउटा कुरा। त्यो सँगै यन्देन दुन्दन दिङसिङ भने चाहिँ बुद्ध सक्यो मुनि 7 प्रकारको ज्ञान गुण युक्त भएको व्यक्ति हो भने दोस्रो। तेस्रोमा चाहिँ कुन से सर्व दोषहरू सबै मुक्ति भइसकेको
떼규고 떼누 사규고 됐어. चौथोमा चाहिँ यन्दिन कुन्दन देम्बा सर्व ज्ञान गुण प्राप्त भइसकेको व्यक्ति पाँचौंमा चाहिँ छेमे केबु भनेर चाहिँ प्रामाणिक पुरुष यो शब्द चाहिँ मनमा राख्नुपर्छ बुद्ध शाक्य मुनि उहाँ चाहिँ के हो भनेदेखि प्रामाणिक पुरुष हो भन्नुपर्छ यो प्रामाणिक पुरुष भनेको शब्द चाहिँ कहाँबाट आएको भनेदेखि अघि मैले भने नि धर्म कीर्तिले ब्राह्मण वर्तिका भनेको किताब लेखेको छ त्यसमा दोस्रो परिच्छेदको भित्र बुद्ध शाक्य मुनि चाहिँ प्रामाणिक पुरुष हो भनेर धेरै कारण सहित भन्नुभएको छ त्यसो है युक्ति कारण युक्ति रे भा कारण युक्ति सिद्धि गरेको छ कारण युक्ति सिद्धि गरेको छ त्यसो कारणले हामी बौद्धको चेलाले यो चाहिँ थाहा हुनुपर्छ अब यहाँसम्म समय पनि सक्यो 7:25 भइसक्यो अब यहाँ राखौँ प्रार्थना जाम्बे बाबो चित्र खेम्बातो कुन्दो जम्बो धेयान देशिन्데 대다 군진제 소다로세 개와 대다 탐지라 되숨시베 개와 탐지게 뭐와 가고 초동아 닥신기비 자와 대균경 상보 주제적도 뭐르기 땜반지된 감좀 좀 받아 땜반이 위신도 대대 변호신도 템바이 땜바요리 내베다 야 다시 들리라